मेडिसिन गरेरै हेल्दी भइन्छ भन्ने पनि फिलोसफी हो त्यो एक किसिमको, राइट? कोही मान्छेको यस्तो पनि छ कि पानी पिएरै हेल्दी बन्न सकिन्छ भनेर जापानबाट आएको वाटर थेरापी भन्ने एउटा छ, पानी पिएरै हेल्दी बन्न सकिन्छ भने त्यो पनि एउटा फिलोसफी हो, राइट? भने के हो? मेसिनबाट हिट गरेर त्यसलाई हेल्दी हुने सबै हेल्दी हुने। कोही मान्छेले यस्तो मालाहरू लगाएर पनि हेल्दी हुन्छ भन्ने छ, अनेक थरीको कुराहरू छ क्या। भने जस्तै डक्टर लिमको पनि यो एउटा फिलोसफी हो, कसरी हामी हेल्दी रहन सकिन्छ। यो सबै कुराहरूलाई जे फिलोसफीहरू छ संसारमा सबैलाई फिलोसफी र हाम्रो फिलोसफीलाई हेर्दाखेरि चाहिँ यो चाहिँ एकदमै साइन्टिफिक लाग्छ र सबै एरिया कभर गरेको चाहिँ पाउन सकिन्छ। अब त्यो कस्तो छ डक्टर लिमको 5 हेल्दी लिभिङ थ्योरी, त्यसको विषयमा कुरा गरौँ है त। रेडी? 5वटा फिलोसफीहरूमध्ये 5वटा थ्योरीहरूमध्ये सबैभन्दा पहिलो थ्योरीलाई चाहिँ डक्टर लिमले 1 मिल थ्योरी भन्नुहुन्छ। र मतलब के हो नि, हाम्रो नर्मली हामीले चाहिँ 3वटा बिग मिल खान्छौँ दिनमा। हेलो, नसार्नुहोस्, यो सार्नतिर नलाग्नुहोस्, कुरा बुझ्नुभयो भने काफी हुन्छ। हेर्नुहोस्, यो लेख्न पर्दैन, चाहिन्छ भने म दिउँला पछि बरु, होइन? त्यो लेख्ने गर्दाखेरि तपाईँले ध्यान जाँदैन क्या, होइन? बुझ्नुहोस् कुरालाई, एकदम सजिलो छ वास्तवमा, त्यस्तो कुनै यो रकेट साइन्स होइन। हाम्रै डे टु डे लाइफमा हामीले के खान्छौँ के पिउँछौँ यस्तै कुराहरूको मात्रै कहानी हो। सो के त प्रडक्टको मतलब फर्स्ट 1 मिल थ्योरी भनेर भन्दाखेरि 3टा मिल खान्छ भने त हामीले, मैले सोद्धाखेरि तपाईँले